विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको भिडियोमा हामी डिफरेन्ट टाइप्स अफ थर्मोमिटरको बारेमा स्टडी गर्न आउँदै छौं। हाम्रो डे टु डे लाइफमा युज गरिने डिफरेन्ट टाइप्स अफ थर्मोमिटर कस्तो हुन्छ, कसरी काम गर्छ, कहाँ युज गर्छौं, कुन सुपेरियर हो अथवा त्यस्तो कुराहरुको बारेमा चाहिँ हामी आजको भिडियोमा बुझ्ने छौं। सो लेट्स बिगिन टुडेज भिडियो। सो हामीले डे टु डे लाइफमा युज गर्ने बेसिकली चारवटा डिफरेन्ट टाइप्स अफ थर्मोमिटर एकदमै कमन थर्मोमिटर चाहिँ यिनीहरु हुन्। सो फर्स्टको डिफरेन्ट टाइप्स अफ थर्मोमिटर, फर्स्ट टाइप अफ थर्मोमिटर भनेको हाम्रो क्लिनिकल थर्मोमिटर हो। कुन हो? क्लिनिकल थर्मोमिटर। सो क्लिनिकल थर्मोमिटर चाहिँ इट इज युज्ड टु मेजर द टेम्परेचर अफ ह्युमन बडी। हाम्रो बडीको टेम्परेचर मेजर गर्नलाई हामी क्लिनिकल थर्मोमिटर युज गर्ने गर्छौं। सो हस्पिटल जाँदाखेरि थर्मोमिटर केही बिरामी हुँदाखेरि तपाईको ज्वरो नाप्दाखेरि थर्मोमिटर युज गरिन्छ नि। सो त्यही भएर डाक्टरले एकदमै धेरै युज गर्ने भएको कारण यसलाई ड्याडीज थर्मोमिटर अथवा डाक्टर थर्मोमिटर पनि भन्ने रहेछ। यो अरु नाम हो, एक्स्ट्रा नाम हो। डाक्टरले एकदमै धेरै युज गर्नुपर्छ ह्युमन बडीको टेम्परेचर मेजर गर्नको लागि, त्यही भएर यसलाई डाक्टर्स थर्मोमिटर अथवा ड्याडीज थर्मोमिटर पनि भन्ने गरिन्छ। यो क्लिनिकल थर्मोमिटर को रेन्ज चाहिँ 35 डिग्री सेल्सियस देखि 42 डिग्री सेल्सियस सम्म हुन्छ। किन त्यो रेन्जमा राखेको भन्दाखेरि हाम्रो ह्युमन बडीको टेम्परेचर लगभग त्यो भन्दा यताउता जाँदैन। सो ह्युमन बडीको टेम्परेचर मेजर गर्ने उद्देश्यमा बनाएको थर्मोमिटरको रेन्ज त्यो भन्दा बढी राख्नु केही भ्यालु नै हुँदैन। सो त्यही रेन्जमा राखेको सो दैट यसले चाहिँ ह्युमन बडीको टेम्परेचर चाहिँ मेजर गर्न सकियोस्। अथवा फरेनहाइटमा 94 टु 108 फरेनहाइट हुन्छ। सो ज्वरो आउँदाखेरि 102 को ज्वरो यताउता भन्ने सुन्नु होला। सो त्यो चाहिँ फरेनहाइट स्केलमा भनिएको हो। जनरली हामीले सेल्सियस युज गर्दाखेरि चाहिँ 37 डिग्री सेल्सियसको वरिपरि चाहिँ ह्युमन बडीको टेम्परेचर बसेको हुन्छ। सो क्लिनिकल थर्मोमिटरको कन्स्ट्रक्सनमा तपाईले हेर्नु भने त्यसको त्यो बल्ब नेरी एउटा कन्स्ट्रिक्सन जस्तो एउटा बाङ्गो देखिन्छ के। यसको बल्ब यहाँ छ भने यसको यहाँनेर चाहिँ एउटा बाङ्गो देखिन्छ। किन त्यो भएको भन्दाखेरि जुन भित्रको क्यापिलरी ट्युब हुन्छ, यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो। Why is there constriction near the bulb in a clinical thermometer भनेर एकदमै धेरै चोटी सोधेको र एकदमै इम्पोर्टेन्ट क्वेशन पनि हो। मर्करी चाहिँ हिटिङमा एक्सपान्सनमा हिट गर्दाखेरि एक्सपान्सन हुन्छ अनि कुल डाउन हुनेबित्तिकै त्यो कन्ट्र्याक्ट हुन्छ। र मर्करीको हामीले प्रिभियस क्लासमा पढे अनुसार स्पेसिफिक हिट क्यापेसिटी एकदमै थोरै छ। दैट मिन्स अलिकति हिट एनर्जी चेन्ज हुनेबित्तिकै उसले टेम्परेचरको रिफ्लेक्सन चाहिँ एकदम फास्ट देखाउँछ के। सो क्लिनिकल थर्मोमिटर यदि तपाईको बडीमा राखिएको छ भने तपाईको बडीको टेम्परेचर त्यसले स्केल दिएको हुन्छ। तर तपाईको बडीबाट निकाल्ने बित्तिकै इन्भाइरोमेन्टको जुन हिट छ त्यसले मेजर गरेर टेम्परेचर चेन्ज भइहाल्छ। त्यो चेन्ज हुँदाखेरि मर्करी माथिबाट तल फल डाउन हुनुपर्ने हुन्छ। त्यो फल डाउन नहोस् केही समयको लागि भए पनि त्यो बडीको टेम्परेचर मेजर गर्नको लागि चाहिँ त्यो कन्स्ट्रिक्सन राखेपछि चाहिँ त्यो मर्करी फल डाउन हुँदैन। त्यो भएको कारणले कन्स्ट्रिक्सन चाहिँ क्लिनिकल थर्मोमिटरमा हुन्छ। यानी व्हाई इज देयर कन्स्ट्रिक्सन नियर द बल्ब इन अ क्लिनिकल थर्मोमिटर? टु प्रिभेन्ट द ब्याक फ्लो अफ द मर्करी टु टेक द एक्युरेट रिडिङ है त। सो क्लिनिकल थर्मोमिटर हैज कन्स्ट्रिक्सन नियर द बल्ब टु प्रिभेन्ट द ब्याक फ्लो अफ मर्करी भनेर मैले यहाँ लेखिदिएको छु। एकदमै इम्पोर्टेन्ट क्वेशन हो। सो नेक्स्ट टाइप अफ थर्मोमिटरमा जाउँ। नेक्स्ट टाइप अफ थर्मोमिटर चाहिँ ल्याबोरेटरी थर्मोमिटर हो। यो चाहिँ ल्याबमा युज गरिन्छ। इफ यु आर स्टुडेन्ट लाइक तपाईले ल्याबमा युज गरेको थर्मोमिटर देख्नु भने क्लिनिकल थर्मोमिटर सानो लगभग यत्रै नै हुन्छ, यति यो ब्लू भन्दा यताको। ल्याब थर्मोमिटर अलिकति लामो जस्तो देख्नुहुनेछ किनभने त्यसको रेन्ज डिफ्रेन्ट हुन्छ के। सो त्यो चाहिँ ल्याबमा डिफ्रेन्ट सब्स्टान्सेसहरुको डिफ्रेन्ट मेथड एन्ड प्रोसिजरहरु गर्दाखेरि त्यसको टेम्परेचरहरु मेजर गर्नलाई युज गरिन्छ र त्यसलाई चाहिँ सिम्पल थर्मोमिटर पनि भनिन्छ। अ ल्याबोरेटरी थर्मोमिटर इज अल्सो कल्ड सिम्पल थर्मोमिटर। र त्यसको रेन्ज जसरी क्लिनिकलको रेन्ज 35 टु 42 डिग्री सेल्सियस थियो, त्यसरी नै ल्याब थर्मोमिटरको रेन्ज चाहिँ 10 डिग्री सेल्सियस देखि 110 डिग्री सेल्सियस सम्म हुन्छ। किनभने यसले चाहिँ मान्छेको बडी टेम्परेचर हैन कि ल्याबको डिफ्रेन्ट सब्स्टान्सेसहरु डिफ्रेन्ट प्रोसेस गर्दाखेरि त्यो बडी अब्जेक्ट्सहरुको टेम्परेचर मेजर गर्नुपर्ने भएकाले यसको रेन्ज चाहिँ 10 डिग्री सेल्सियस देखि 110 डिग्री सेल्सियस सम्म हुने गर्छ। र ल्याबोरेटरी थर्मोमिटरमा क्लिनिकल थर्मोमिटर जस्तो कन्स्ट्रिक्सन हुँदैन। ल्याबोरेटरी थर्मोमिटरमा क्लिनिकल थर्मोमिटर जस्तो कन्स्ट्रिक्सन हुँदैन किनभने ल्याबोरेटरी थर्मोमिटर जुन थर्मोमिटर त्यसले चाहिँ तपाईको कुनै सब्स्टान्सको टेम्परेचर मेजर गर्दाखेरि त्यही सब्स्टान्समा राखेर टेम्परेचर हेर्न मिल्छ। क्लिनिकल थर्मोमिटरमा जुन बडीको टेम्परेचर मेजर गरिन्छ त्यो बडीबाट बाहिर निकाल्नु पर्ने हुन्छ। सो मर्करी फ्लो डाउन नहोस् भनेर त्यहाँ कन्स्ट्रिक्सन हुन्छ। ल्याब थर्मोमिटरमा के हुन्छ भन्दाखेरि जुन बडीको जस्तै एउटा प्रोसेसको कुनै पनि क्रिस्टलाइजेसन पोइन्ट निकाल्दाखेरि क्रिस्टलाइजेसनको टेम्परेचर मेजर गर्दाखेरि त्यहीँनेरि लिक्विडमै राखेर मेजर गर्न मिल्छ भनेपछि त्यो बडीको कन्ट्याक्ट भन्दा बाहिर छैन भनेपछि त्यसको एक्युरेट रिडिङ लिन सकिन्छ। तर ह्युमन बडीबाट बाहिर निकालिसक्दाखेरि त ल्याब जुन यो क्लिनिकल थर्मोमिटर छ त्यसको त टेम्परेचर चेन्ज हुन्छ। सो ल्याब थर्मोमिटरमा चाहिँ कन्स्ट्रिक्सन हुँदैन किनभने इट इज युज टु मेजर द टेम्परेचर इन द बडी के बडीको टेम्परेचरमा राखेर हेर्न मिल्छ भनेको इट इज केप्ट इन कन्ट्याक्ट टु द बडी व्हाइल टेकिङ द रिडिङ लिँदाखेरि चाहिँ कुन बडीको टेम्परेचर मेजर गर्नुपर्ने हो त्यही बडीमा राखेको हुन्छ। सो द टेम्परेचर can be measured accurately. So it does not have any constriction near the bulb. तर ह्युमन को बडी टेम्परेचर मेजर गर्नेमा चाहिँ के हुन्छ कन्स्ट्रिक्सन हुन्छ। किन हुने रहेछ अब चाहिँ बुझ्नु भयो होला।
अर्को एकदमै युज भइरहेको थर्मोमिटर छ त्यो भनेको डिजिटल थर्मोमिटर नाउडेज वी युज डिजिटल थर्मोमिटर मोर क्लिनिकल थर्मोमिटर पनि डिजिटल टाइपकै युज गरिरहेको छौँ अहिले त कन्ट्याक्टलेस थर्मोमिटर होइन थर्मल गन जस्तो हुन्छ नि हो त्यसरी मेजर गर्ने गरेको छौँ सो लेट्स लुक एट द डिजिटल थर्मोमिटरको जुन रेन्ज छ इट्स वाइड जुन एलसिडी डिस्प्लेमा जति देखाउन सकिन्छ त्यो सबै उसले देखाउन सक्छ मेजर गर्न सक्छ इट हेज वाइड रेन्ज एलसिडी डिस्प्ले अर्को भनेको यसको एउटा एन्डमा चाहिँ थर्मिस्टर हुन्छ थर्मिस्टर भनेको चाहिँ रेसिस्टेन्ट एउटा इलेक्ट्रिकल डिभाइस जस्तो वायर जस्तो जुन चाहिँ रेसिस्टेन्स जसको रेसिस्टेन्सले गर्दाखेरि चाहिँ त्यो हिट बडीको हिट मेजर गर्ने गरिन्छ र यो चाहिँ एकदमै धेरै यसको यो जुन रेसिस्टेन्सहरू छ यिनीहरू चाहिँ एकदमै धेरै हिटसँग डिपेन्डेन्ट छ क्या त्यही भएर हिट बडीको हिटले गर्दाखेरि त्यसको त्यो मेजर गर्न सक्ने कारण चाहिँ त्यो हो कि सो थर्मिस्टर हुन्छ एउटा एन्डमा जहाँबाट चाहिँ टेम्परेचर रिडिङ लिइन्छ र यसमा चाहिँ मेमोरी र बिप फङ्सन हुन्छ भनेको अलार्म फङ्सन र मेमोरी तपाईँले मेजर गर्नुभएको छ भने तपाईँलाई थाहा होला एकैछिनमा टी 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 गर्दै कराउँछ र तपाईँले आफ्नो रिडिङ हेर्न सक्नुहुन्छ र त्यसलाई अफ गरेर राख्नुभयो अनि अर्को बेला तपाईँले अन गर्दाखेरि पनि त्यो प्रिभियस रिडिङ जे थियो त्यही देखाइरहेको हुन्छ कि सो मेमोरी पनि यसमा हुन्छ भने इट्स सुपिरियर काइन्ड अफ थर्मोमिटर एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ र सोध्ने गर्छ वाइ आर द डिजिटल थर्मोमिटर्स कल्ड सुपिरियर थर्मोमिटर्स भनेर एकदमै धेरै सोध्ने गर्छ बिकज अफ द फलोइङ रिजन भनेर लेखिदिनुहोस् एउटा भनेको इट्स सेफर एन्ड अनि अर्को भनेको यसको एलसिडी डिस्प्ले भएको कारणले इट इज इजी टु रिड होइन अनि अर्को भनेको इट हेज अ मेमोरी फङ्सन होइन अर्को भनेको इट हेज अ बिप अलार्म फङ्सन टु सो द्याट द रिडिङ हेज बिन टेकन अथवा थर्मोमिटरले टेम्परेचर मेजर गरिसक्यो भनेर थाहा हुनको लागि पनि बिप हुन्छ जस्तै यो क्लिनिकल थर्मोमिटर 1 मिनट 1.5 मिनट राखिन्छ तर यो चाहिँ के हुन्छ यसले आफ्नो एउटा स्टेबल टेम्परेचर पाइसकेपछि यसले बिप फङ्सन दिन्छ सो मेजर भयो भने थाहा भइहाल्छ अहिले चाहिँ जेनरली डिजिटल थर्मल गनहरू भन्छ इन्फ्रारेडमा बेस्ड भएका चाहिँ थर्मोमिटर युज गरिन्छ न्यू इन्फ्रारेड थर्मोमिटर इज बिङ युज नाउडेज अहिले कोभिडको कारणले तपाईँहरूलाई थाहा होला त्यो कारणले अहिले चाहिँ थर्मल गन जस्तो थर्मोमिटर चाहिँ युज गरिन्छ जसले चाहिँ कन्ट्याक्टलेसमै मेजर गर्न हेल्प गर्छ सो द्याट इज अल्सो वान काइन्ड अफ अ डिजिटल थर्मोमिटर अर्को थर्मोमिटर जुन चाहिँ युज भइरहेको छ त्यो भनेको म्याक्सिमम मिनिमम थर्मोमिटर सो नाम अनुसार म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर किन हुने त्यसले चाहिँ कुनै पनि गिभन रेन्ज अफ टाइम कुनै टाइम जस्तै एउटा दिनको चाहिँ उसले के गरिदिन्छ त म्याक्सिमम टेम्परेचर कति थियो र मिनिमम टेम्परेचर कति थियो भनेर मेजर गरिदिने रहेछ सो त्यसलाई चाहिँ म्याक्सिमम मिनिमम थर्मोमिटर भन्छ यो चाहिँ यु सेपमा हुन्छ कन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ यु सेपमा हुन्छ र त्यसले चाहिँ म्याक्सिमम र मिनिमम टेम्परेचर एक दिनको अथवा कुनै इन्टरभल अफ टाइमको चाहिँ त्यसले मेजर गर्न सक्छ सो म्याक्सिमम मिनिमम थर्मोमिटर इज युज टु मेजर द म्याक्सिमम एन्ड मिनिमम टेम्परेचर अफ अ गिभन टाइम पिरियड कुनै पनि टाइम पिरियडको म्याक्सिमम र मिनिमम टेम्परेचर चाहिँ यसले मेजर गर्न हेल्प गर्छ अलिकति मैले एक दुईवटा क्वेसन लेख्दैछु जस्तै एउटा चाहिँ डिजिटल थर्मोमिटर्स आर सुपेरियर त्यो मैले एन्सर भनिसकेको छु वाइ इज द देयर कन्स्ट्रक्सन इन क्लिनिकल त्यो पनि भनिसकेको छु बट नट इन ल्याबमा किन हुँदैन त्यो पनि मैले एक्सप्लेन गरिदिइसकेको छु सो यो डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटरबाट सोध्न सक्ने क्वेसन्सहरू पनि यिनीहरू नै हो र हामीले क्लास 10मा चाहिँ अहिलेको सिलेबस अनुसार पढ्नुपर्ने पनि लगभग यति नै हो योभन्दा बढी खासै पढिराख्नुपर्छ जस्तो मलाई लाग्दैन इट्स अल द कोर्स एन्ड अल द important question covered within this video. So what do you think about today's video? Go ahead and below, put a comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video. Goodbye.